नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडको जुन आइपिओ बाँडफाँड भएको छ, यसको आइपिओको रिजल्ट चाहिँ हामी कुन कुन साइटबाट हेर्न सक्छौँ र छिटोभन्दा छिटो हामी यसको रिजल्ट कसरी हेर्न सक्छौँ, कुन कुन लिङ्कबाट यसको हामी रिजल्ट हेर्न सक्छौँ र कतिजनाले 10 किता सेयर हात परेको छ, सोको बारेमा विस्तृत रूपमा यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडले यही अनुसार 29 गतेदेखि साउन 1 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने कुल 100 रुपियाँ अङ्कित दरमा 23,66,240 किता आइपिओ निष्कासन गरेकोमा 3% कर्मचारीहरू र 5% म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 21,76,940 किता जीएलए सर्वसाधारण बिच निष्कासन गरेको थियो भने यस आइपिओमा कुल 15,38,688 लगानीकर्ताहरूले करिब 1,72,65,150 किताको लागि आवेदन दिनुभएको थियो भने जुन चाहिँ माग गरेको भन्दा करिब 8 गुणाभन्दा बढी आवेदन परेको छ र यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ करिब 2,17,694 लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने करिब 13 लाखको हात भने खाली हुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ बाँडफाँड यसको क्यापिटल सिद्धार्थ क्यापिटल हेड अफिसमा नक्सालमा चाहिँ आज बिहान 9 बजे गर्दैछ भने चाहिँ तपाईँहरूले चाहिँ 10 बजेदेखि हामीले दिएको यी लिङ्कहरूबाट तपाईँले यसको रिजल्ट छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।